सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र लामो समयसम्म बन्द रहेको अथवा प्राविधिक समस्याले ओपन नभएको 3-4 दिन यतादेखि ओपन नभएको इपिएस शाखा ग्वारकोको वेबसाइट यति बेला ओपन भइसकेको छ र ओपन भइसकेसँगै एउटा नोटिस इपिएस शाखा ग्वारकोले चाहिँ त्यहाँनिर एउटा नोटिस राखेको छ सम्पूर्ण डिटेल कुराहरू दिएर र त्यसै क्रममा एउटा त्यहाँनिर तपाईहरुले यो 2025 को जनवरीदेखि मार्च अथवा 2025 को पहिलो इस्यु डेटमा सबै क्षेत्रबाट एग्रिकल्चर क्षेत्रबाट म्यानुफ्याक्चर क्षेत्रबाट फोरेस्टरी क्षेत्रबाट र त्यसै गरी फोरेस्टरी क्षेत्र लगायतका विभिन्न सबै क्षेत्रबाट चाहिँ कति कामदारहरूको सीसीबीआई प्राप्त भयो रेगुलर कामदारहरूको र कमिटेड वर्करहरूको गरेर कतिको लेबर कन्ट्र्याक्ट आएको छ र कतिको चाहिँ सीसीबीआई आएको छ र कति संख्या चाहिँ दक्षिण कोरिया प्रवेश गरेका छन् भन्ने बारेमा चाहिँ एउटा डिटेल दिएको छ र यो भिडियोमा आज म तपाईहरुलाई क्लियर रूपमा बताउन गइरहेको छु र यसबाट थाहा हुन्छ कि अब यहाँनिरबाट हामी सजिलैसँग छुट्याउन सकिन्छ कि रोस्टरमा अब कति संख्या रहेका छन् भन्ने कुरा चाहिँ यहाँबाट तपाईहरुले सजिलैसँग अनुमान गर्न सकिन्छ र कति संख्या रहेको छ यो भिडियो पुरा हेर्नुहोस् र थाहा पाउनुहोस् कति संख्याको इस्यु भएको रहेछ सबै क्षेत्रबाट र कतिको सीसीबीआई कतिको एलसी आएको रहेछ भन्ने कुरा आउनुहोस् सुरु गरौँ र चाहिँ यो भिडियो सुरु गर्नुभन्दा पहिला च्यानल लाइक सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल लाइक सब्स्क्राइब गरी सबैजना को वेबसाइट यति बेला खुलेको छ र खुलेसँगै इपिएस शाखा ग्वारकोले एउटा नोटिस निकालेको रहेछ र उक्त नोटिसमा 2025 को जुन चाहिँ जनवरीदेखि मार्चसम्म चाहिँ कतिजनाको यहाँनिर देख्न सक्नुहुन्छ इपिएस कोरिया शाखा सम्पादन गरेको कामको विवरण सन् 2025 जनवरीदेखि सन् 2025 मार्चसम्म चाहिँ यो पहिलो इस्यु डेटमा चाहिँ कति कामदारहरूको इस्यु भएको रहेछ जस्तै म्यानुफ्याक्चर भयो अनि त्यसै गरी एग्रिकल्चर भयो फोरेस्टरी भयो सर्भिस क्षेत्र गरेर जम्मा जम्मी कति संख्यामा इस्यु भएको रहेछ र जसमा चाहिँ लेबर कन्ट्र्याक्ट कतिको आएको रहेछ र यसमा चाहिँ कमिटेडको कतिको रहेको छ भन्ने कुराहरू चाहिँ यहाँबाट प्रष्ट रूपमा चाहिँ यहाँनिर दिएको छ र अब यो मार्च 2025 को जनवरीदेखि चाहिँ मार्चसम्म चाहिँ जुन चाहिँ पहिलो इस्यु डेट रहेको थियो र उक्त इस्यु डेटमा चाहिँ जुन यो लेबर कन्ट्र्याक्ट आए अनुसार कतिजनाको इस्यु भएको रहेछ र कतिजना कोरिया इन्ट्री गरे भन्ने कुराहरू चाहिँ यहाँबाट तपाईहरुले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ र आउनुहोस् यो भिडियो तपाईहरुले राम्रोसँग हेर्नुहोस् र बुझ्नुहोस् यहाँनिर भनिरहेको छ म तपाईहरुलाई क्लियर रूपमा बुझाउन चाहे जसमा चाहिँ इयर भनेको छ 2025 भनेको छ जुन चाहिँ 2025 को जनवरीदेखि है नयाँ वर्ष 25 को नयाँ वर्षदेखि चाहिँ मार्च यो चाहिँ 3 महिनाको जनवरी फेब्रुअरी मार्च 3 महिनामा चाहिँ कति संख्याको सीसीबीआई आएको रहेछ कति संख्या कोरिया प्रवेश गरेका रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट दिएको छ जसमा चाहिँ सब क्याटेगोरी भनेको छ जुन चाहिँ म्यानुफ्याक्चर भयो म्यानुफ्याक्चर अनि त्यसै गरी एग्रिकल्चर र फोरेस्टरी सर्भिस क्षेत्रमा जुन चाहिँ 4वटा क्षेत्रमा रहेको छ र त्यसमा चाहिँ लेबर कन्ट्र्याक्ट चाहिँ कतिको आएको छ रेगुलर मध्ये अनि त्यसै गरी एराइभल कमिटेड जुन चाहिँ कमिटेड वर्कर मध्ये कतिको आएको छ र जसमा चाहिँ रेगुलरको सीसीबीआई कतिको आयो र कमिटेडको कतिको आयो र कोरिया इन्ट्री चाहिँ कतिले गरे भन्ने बारेमा दिएको छ र यहाँनिर बुझौँ जसमा चाहिँ यहाँनिर भनिएको छ म्यानुफ्याक्चर तर्फ चाहिँ जुन चाहिँ लेबर कन्ट्र्याक्ट आएको रहेछ रेगुलर वर्करको जुन चाहिँ इपिएस भाषा नेपालबाट पहिलोपटक पास गरेर उनीहरूको चाहिँ इस्यु भइसके पछाडि लेबर कन्ट्र्याक्ट आएको चाहिँ 1131 जनाको चाहिँ इस्यु भएको रहेछ है ल हेर्नुहोस् पहिलो इस्यु डेटमा चाहिँ 1131 जनाको इस्यु भइसकेको रहेछ जसमा चाहिँ लेबर कन्ट्र्याक्ट एलसी आउनेहरूको चाहिँ कति संख्या रहेछन् 1131 जसमा चाहिँ एराइभल कमिटेड वर्कर मध्ये चाहिँ कमिटेड वर्करहरूको त्यसमध्ये चाहिँ 548 जनाको चाहिँ त्यहाँनिर आइसकेको रहेछ भने अब यसमध्येबाट जुन चाहिँ लेबर कन्ट्र्याक्ट यतिको आयो रेगुलर मध्ये र जुन चाहिँ कमिटेडको चाहिँ 548 जना र रेगुलर मध्ये चाहिँ 1131 जनाको चाहिँ आएको रहेछ भने जसमा चाहिँ सीसीबी आउनेहरूको जुन चाहिँ प्रोसेस अगाडि बढ्नेहरू चाहिँ रेगुलरको 861 चाहिँ 1131 जना मध्ये चाहिँ सीसीबीआई प्राप्त भएको कतिको रहेछ चाहिँ 861 जनाको रहेको छ भने त्यसै गरी कमिटेड मध्ये चाहिँ 571 जनाको चाहिँ सीसीबीआई प्राप्त भइसकेको रहेछ है त र अब त्यसै गरी यहाँनिर कोरिया इन्ट्री गर्नेको संख्या रहेको छ टोटल कति रहेको छ त 2833 चाहिँ
यो 3 महिनाभित्रमा चाहिँ दक्षिण कोरिया प्रवेश गरिसकेका छन्, जुन चाहिँ कमिटेड र रेगुलर गरेर। भनिसके पछाडि अब एग्रिकल्चर क्षेत्रमा हेर्नुहोस्। एग्रिकल्चर क्षेत्रमा चाहिँ रेगुलरमा चाहिँ जम्मा 437 जनाको आएको छ र कमिटेडमा 434 र सिसिबिआई चाहिँ जसमा 219 जनाको र त्यसै गरी कमिटेडमा चाहिँ 485 जना गरेर 857 जना चाहिँ इन्ट्री गरिसकेका छन्। भनिसके पछाडि अब फोरेस्टरी क्षेत्रमा चाहिँ वनजङ्गल क्षेत्रमा चाहिँ रेगुलरमा छैन, कमिटेडमा छैन र यसमा चाहिँ अहिलेसम्म यो भित्र चाहिँ प्रवेश गरेको चाहिँ जम्मा 12 जना है, 12 जनाको सङ्ख्या चाहिँ के गराएको छन्, जसमा चाहिँ 12 जना चाहिँ कोरिया प्रवेश गरेका छन् र फोरेस्टरी क्षेत्रमा। र त्यसै गरी सर्भिस क्षेत्रमा त जम्मा जसमा चाहिँ कमिटेड वर्कर मात्रै रहेको छ, कमिटेड मात्रै रहेका छन् र त्यसमा चाहिँ 19 जना चाहिँ के गरेका छन्, प्रवेश गरेका छन् र टोटल गरेर कति रह्यो त, सबै सङ्ख्या गरेर 1568 जना चाहिँ यो चाहिँ सबै गरेर जुन चाहिँ लेबर कन्ट्र्याक्ट आउनेहरू है सबै क्षेत्रमा गरेर। अनि त्यसै गरी एराइभल कमिटेडहरूमा चाहिँ 983 जना र त्यसै गरी सिसिबिआई प्राप्त गर्नेहरूमा चाहिँ 1080 जनाको र कमिटेडमा चाहिँ कतिको त 1057 जनाको। त्यसै गरी टोटल सङ्ख्या रहेको छ यो सबै गरेर चाहिँ कति 3721 जनाको चाहिँ टोटल यो चाहिँ सबै क्षेत्रको गरेर कति छ, यो जनवरी 2025 जनवरीदेखि चाहिँ मार्चसम्म चाहिँ कतिको रहेछ त 3721 जना चाहिँ दक्षिण कोरिया प्रवेश गरिसकेका रहेछन्। भनिसके पछाडि सबै क्षेत्रबाट है, फेरि एउटा क्षेत्रबाट मात्र होइन, फोरेस्टरी भयो जसमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो 2883 चाहिँ म्यानुफ्याक्चरको कमिटेड र रेगुलर गरेर। अनि त्यसै गरी प्रवेश गरिसकेका र त्यसै गरी 837 जना चाहिँ एग्रिकल्चर कमिटेड र रेगुलर गरेर। अनि त्यसै गरी फोरेस्टरीमा पनि कमिटेड र रेगुलर गरेर 12 जना र त्यसै गरी सर्भिस क्षेत्रमा 19 जना र त्यसै गरी सबै गरेर 3721 जना चाहिँ के गरिसकेका छन्, प्रवेश गरिसकेका छन्। भनेपछि अब चाहिँ अब यसरी हामीले चाहिँ यहाँनिर बुझ्नुपर्ने कुरा के रहन्छ भन्दाखेरि अब 3721 जना चाहिँ सबै क्षेत्रबाट चाहिँ दक्षिण कोरिया प्रवेश गरिसकेका छन् भनेपछि अब रोस्टरमा यहाँबाट हामीले चाहिँ अनुमान गर्न सकिन्छ। अब रोस्टरमा लगभग 12,000 भनेपछि तपाईँको 15,000 आसपासमा सबै क्षेत्रको गरेर 15-16,000 थियो भने चाहिँ अब 13,000 आसपासमा चाहिँ अब रोस्टरमा रहेका छन् भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। र साथै अब 2025 को तेस्रो चरणका विद्यार्थीहरूलाई छोडेर अब उनीहरू चाहिँ रोस्टरमा चढ्न बाँकी रहनेछन् र उनीहरूको रोस्टरमा गइसके पछाडि फेरि पुनः सङ्ख्या थपिनेछ र साथै अब फेरि दोस्रो चरणको इस्यु डेट पनि आउँदैछ। 2025 को दोस्रो चरणको इस्यु डेट मा कति सङ्ख्यामा चाहिँ इस्यु हुन्छ त्यो सङ्ख्या अब यस्तै गरेर सम्पूर्ण डिटेल आयो भने एकदमै के हुनेछ त, अब यति रोस्टरमा रहेछन्, यति सङ्ख्या चाहिँ दक्षिण कोरिया प्रवेश गरेका रहेछन् भन्ने सबै विवरण यहाँबाट हामीहरू प्राप्त गर्न सकिन्छ। र यो जानकारीको लागि तपाईँहरूलाई मैले यो बुझाउनको लागि यो वेबसाइट केही दिन यता खुलेको थिएन, अहिले वेबसाइट खुलिसके पछाडि मैले तपाईँहरूको जानकारीको लागि एउटा यो भिडियो पनि बनाएर राखेको हुँ। सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला र जति पनि प्रेम ब्लग युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ र हरेक अपडेटको लागि सबैजनाले च्यानल लाइक सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र बाँकी अपडेटको लागि भने हामीहरू फेरि अर्को भिडियोमा आउनेछौँ। सबैलाई एकदमै धेरै दोस्रो चरणको इस्यु डेटको अत्यन्तै धेरै शुभकामना भन्न चाहन्छु।